देखिए सामाजिक सञ्जाल में पनि मैले म काम गर्न चाहने मानिस हुँ, म केही गर्न चाहन्छु र केही कुराहरू मैले मेरो निर्वाचित भइसकेपछिको यो एक वर्षपछि म आज यो मञ्चमा पनि उपस्थित छु। आज यो क्षेत्रको केही ठाउँको घर दैलो गरेर पनि आएको छु, म चुनावमा खटेको भन्दा बेसी खटाई खटेर पनि आएको छु र सबभन्दा पहिले यही थलो जुन थलोको बारेमा हामीले कुरा उठायौँ, मैले आदरणीय प्रधान सेनापति ज्यूसँग एकल रूपमा उहाँको कार्यकक्षमा यसैका बारेमा डेढ घन्टासम्म वार्ता गरे, जुन वार्ता उहाँ सहमत हुनुहुन्छ। यसको पहल चौधरीको रूपबाट मैले तुरुन्तै जङ्गी अड्डाको मुख्यालयबाट निक्लिसकेपछि यहाँका नगर प्रमुख वीरेन्द्र भट्टलाई हाम्रो वार्ताको सार बताए र चाहिँ प्रधान सेनापतिज्यूले भन्नुभयो कि हामी यो कुराको सहजता ल्याउनका लागि हामी पनि तयार छौँ। मैले भने सुदूरपश्चिमको राजधानी, राजधानीको मूल मुटुमा रहेको जमिन अलि अप्ठ्यारो अवस्था, त्यहाँको बस पार्क, त्यहाँ बनेका संरचनाहरू र अगाडिको त्यो जमिनलाई अलिकति पछाडि सेनालाई हामीले सट्टापट्टा गर्न सकिने व्यवस्थाका लागि नेपाली सेनाले तयार भइदिँदा के हुन सक्छ भन्दाखेरि उहाँले सकारात्मक रूपमा प्रतिक्रिया दिनुभएको छ र मैले मेरो मातहतलाई यो कुराको सन्देश पनि मैले दिएको छु। विशेष गरेर उहाँले भन्नुभएको एउटा अर्को कुरा थियो, सुदूरपश्चिमबाट सेनाबाट निवृत्त हुनेहरू धनगढीमा अथवा कुनै ठाउँमा औषधि उपचारका लागि आउँछन् तर बस्ने बसोबासको व्यवस्था छैन, त्यसैले भूतपूर्वहरूका लागि कुनै ठाउँमा हामीले गेस्ट हाउसको व्यवस्था र अझ भयो भने एउटा पेट्रोल पम्पका लागि हामीले स्थान त्यसका लागि व्यवस्था चाहिँ सबै मिलेर गर्नु पर्ला भन्ने कुराको प्रतिक्रिया समेत उहाँले दिँदा म अलिकति हर्षित भएको छु। त्यसैले यहाँ अहिले सेनाले नदिएको होइन, सेनाले दिएर नै हामीले अहिले यहाँ काम गरिराखेका छौँ। हामीले सबैतिरबाट अब जुनसुकै सेवामा कि नहोस् हामीले एक आपसमा सहयोगको भावना र लोकतन्त्रको मूल्य र मर्ममा हामीले आफूलाई उद्धत गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। त्यसैले म भन्न चाहन्छु यो समस्यालाई निदान गर्नका लागि अझै हाम्रो वार्ता अगाडि बढ्नेछ। सायद मलाई लाग्छ नेपाली सेनाले पनि यहाँ केही न केही आफ्ना माध्यमबाट माथि आफ्नो मुख्यालयलाई सुचारु रूपमा सूचित गरेको हुन सक्ने अवस्था पनि रहनेछ। यसमा उद्योग वाणिज्य सङ्घ, यहाँको स्थानीय सरकार, यहाँका दलहरू, यहाँ म एकल मानिसले मात्रै सबै कुरा तानेर ल्याउन सकिने कुरा होइन, यहाँको वातावरण पनि बन्नुपर्छ। हामीले यदि चाहन्छौँ हामी यहाँ चाहिँ राजधानीको पुनर्संरचना राजधानीका लागि हुनुपर्ने भौतिक पूर्वाधारहरूका लागि हो भने त्यसका लागि यथेष्ट रूपमा मार्ग प्रशस्त गर्नका लागि अथवा त्यो उपलब्धि ल्याउनका लागि पनि सबैको सहयोग हुन जरुरी छ। उत्तेजनाले मात्रै हुँदैन, आरोपले मात्रै हुन सक्दैन, त्यसैले उत्तेजना र आरोपले उपलब्धि हासिल गर्न सकिँदैन म भन्न चाहन्छु। त्यसैले यसका बारेमा फेरि पनि मैले अर्को वार्ता र उहाँहरूसँगको अझ चाहिँ मैले उहाँहरूको सामिप्यमा र उहाँहरूसँगको सम्बन्धमा रहेर आधिकारिक रूपमा यसलाई चाहिँ कसरी सरकारको मार्फतबाट यसलाई कसरी निकास दिन सकिन्छ त्यसका लागि मैले प्रयत्न गर्नेछु। त्यति मात्रै होइन, म एक वर्षसम्म सङ्घीय संसदमा सुदूरपश्चिमको राजधानीका बारेमा म मात्रै बोलेन, धेरै देशका माननीयहरूले, पूर्वको माननीयले, लुम्बिनीको माननीयले, कर्णालीको माननीयले समेत सुदूरपश्चिमको राजधानीका बारेमा मलाई साथ दिनुभयो। तर पनि अझ पनि म भन्दैछु कि त सङ्घीयता खारिज गरौँ, यदि सङ्घीयता खारिज गर्ने होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका माध्यमबाट हामीले हाम्रो समृद्धि देखेका छौँ भने सुदूरपश्चिमलाई छिटोभन्दा छिटो राजधानी घोषणा भएको ठाउँलाई राजधानी बनाऊ। मैले धेरै माग पनि राखेको छैन, प्रदेशको प्रमुखको अफिस, प्रदेश प्रमुखको निवास, मुख्यमन्त्रीको अफिस, मुख्यमन्त्रीको निवास र एउटा संसद भवन, आर्थिक अहिले यत्रो ठुलो
अप्ठ्यारोमा भएको बेलामा विश्वको आर्थिक मन्दीले नेपाल अछुतो निरहेको बेलामा धेरै ठुला पूर्वाधारको हामीले माग गरेका छैनौँ, तर राजधानी त बन्नु पर्यो नि। संघीयतामा जाने, संघीयताको हामी ठुलो व्याख्या गर्ने, संघीयताको चाहिँ सहितको हामीले संविधान लेख्ने, अनि सुदूरपश्चिमले राजधानी नपाउने हो भने योभन्दा ठुलो विडम्बना के हुन सक्छ? त्यसैले आज फेरि पनि मैले एक वर्ष त कराए कराए, यसका लागि सबैको सहयोग हुनु जरुरी छ। मैले राजधानीका बारेमा बोल्दै गर्दा हिजो राजधानी घोषणा गर्नेहरूबाट पनि मैले थाहा पाएँ, मैले संसदमा बोल्दै गर्दा उहाँहरूले भन्नुभयो कि खारिजीको माग गर्नुहोस् पनि भन्नु। त्यसैले नैतिक रूपमा जवाबदेहिता हुनु जरुरी छ। र अर्को कुरा हो, म त्यसैले मैले धेरै तपाईँहरूको समय लिन्न। अर्को कुरा मलाई विवादमा तानिएको कुरा, गेडाको विश्वविद्यालय, गेडाको विश्वविद्यालयका बारेमा मैले एउटा कुरा बोलेकै हो। विश्वविद्यालय देखाएर सुदूरपश्चिमका देशको आर्थिक अवस्था, आर्थिक मन्दी रहेको बेलामा सुदूरपश्चिमलाई विश्वविद्यालय देखाएर आज धोका दिने त होइन, विश्वविद्यालयको सपना देखाएर आज धोका दिने त होइन मैले भनेकै हो। किनकि विश्वविद्यालय आफैमा बन्द सकिन्न, डडेलधुराको यात्राको गन्तव्य तय गर्ने हो भने गोदावरीबाट फल्टुने भएर गैरा भएर डडेलधुरा पुगिन्छ। यदि हामीले यो बाटो पुगिँदैन, एकैचोटि डडेलधुराको चाहिँ तय गर्ने हो भने डडेलधुरा पुगिँदैन। त्यसका लागि हो आज नर्सिङ म सोध्न चाहन्छु, सुदूरपश्चिमका नर्सिङ क्याम्पसहरू किन बन्द भए म सोध्न चाहन्छु। एउटा नर्सिङ क्याम्पस तय गर्नका लागि 100 बेडको हस्पिटल चाहिन्छ भनेको छ। आज इन्डियाका बोर्डरहरूमा नर्सिङ क्याम्पस उताबाट खुलेर आउँदैछन्, अब हाम्रा बालबच्चा त्यहाँ जाने। त्यसैले विश्वविद्यालय खोल्ने हो भने कम्तीमा 500 बेडबाट सुरु गर अस्पताल। अहिले ओडिपी सुरु भएको छ, यही मात्रै डाक्टर प्रमोद जोशी अहिले बसेर जानुभयो, ओपिडी त सुरु भयो। के हुन्छ त्यो भित्र? आला लाउने भएकोहरू कुरा भएको छ, बिमारी आकस्मिक भयो भने बेड छ, भिडियो एक्सरे छ, एक्सरे छ, अनि त्यो भित्र के छ? क्यान्सरको उपचार गर्न सक्छौँ, मुटुको शल्यक्रिया गर्न सक्छौँ। मेरो भनाइ हो, पहिले त्यो भित्र बिरो हस्पिटल र टिचिङ हस्पिटलमा भएका इन्स्ट्रुमेन्ट सबभन्दा पहिले त्यो भित्र हाल बताइ। त्यति मात्रै होइन, यहाँका मानिसहरूको आर्थिक पहुँचता गरिब भएर त्यो भित्र औषधि उपचार गर्न पाइँदैन भने त्यो अस्पतालको के अर्थ रह्यो? त्यहाँ पढ्ने विद्यार्थीहरूमा यहाँका थारू, यहाँका दलित, यहाँका कमजोर गरिब निमुका जनताहरूले यदि त्यो भित्र पढ्न पाउने होइन, त्यो भित्र छात्रवृत्ति छुट्याइने होइन भनेदेखि त्यो खुलेको के अर्थ रह्यो? यदि भारतबाट आउने, काठमाडौँबाट यहाँ पढ्न आउने हो भने त्यो कार्यविधि बनाऊ, त्यो म भन्दैछु। अहिले पनि विधेयकको तयारीमा त हामी त्यो विधेयक तयार गर्नका लागि सरकारलाई बार बार हामीले घचघच्याइराखेका छौँ। यहाँ त कसैले ठेक्कै लिइदिएको जस्तो, विश्वविद्यालय त हातले घरको तालचा हो र साँचोले तालचा खोले जस्तो हो। त्यसका लागि सबभन्दा पहिले हस्पिटल हुनु जरुरी छ, हस्पिटल सँगसँगै पढाइ हुनु जरुरी छ, पढाइ सँगसँगै रिसर्च अनुसन्धान हुनु जरुरी छ। त्यसैले पनि यहाँ चाहिँ खालि त्यत्तिकै हावाको भरमा अर्कालाई आक्षेप लगाउनु पाइँदैन। म पनि विज्ञानको विद्यार्थी हो, बहस गर्न चाहन्छु, फेसबुकका वालहरूमा लेखेर बद गरेर हुँदैन, जिम्मेवार भएर प्रस्तुत भएर अगाडि बढ्न सक्यो भने मात्रै हामी सफल हुन सक्छौँ। त्यो हाम्रो समाज हो, त्यो हाम्रो समाजको गरिब हुँदा तर गरिबीलाई कमजोरी ठानेर यदि हामी समाजमाथि खेल्यौँ भने समाजमाथि अन्याय हुन्छ। समाजलाई सुख सुविधामा, आर्थिक पहुँचतामा पुगाउनु राजनीतिको मूल धर्म र कर्तव्य हो। त्यसैले म आज त्यही बाटोमा लागेको छु। कसरी? किनकि स्वास्थ्य मन्त्रीसँग, प्रधानमन्त्रीसँग, शिक्षा मन्त्रीसँग अस्पताल स्वास्थ्यले म हेर्छु भन्छ, अनि त्यहाँको चाहिँ कलेज शिक्षाले म हेर्छु भन्छ। ताना तान परेको छ, मेरो कति पसिना निक्लिरहेछन् त्यहाँ मलाई थाहा छ, तर यहाँ कसले अर्कैले बनाउने ठेक्का लिए जस्तो गाली गलौज यो सही हुनेवाला छैन नितान्त। किनकि अहो रात र खटेर
कसरी यसलाई सुचारु गर्न सकिन्छ त्यसै प्रधानमन्त्री त्यहाँ छिट्नु भएको होइन। मैले भनेको थिएँ प्रधानमन्त्री जी महेन्द्रमा विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयको चाहिँ सिनेटमा आउँदै गर्दा मेडिकल कलेज एक मेडिकल कलेज चाहिँ बन्द भनेको तपाईँले एयरपोर्टबाट देख्नुहुन्छ। त्यो भित्र पसेर अनुगमन गरेर फर्किनु भएन निर्णय गर्नु भएन भने त्यसपछि चाहिँ के हुनेछ पछि थाहा पाउनुहुनेछ। हामीले भन्यौँ म पनि गठबन्धन दलको ठुलो दलको नेता पनि हो म माननीय पनि हो र सरकारमा सहभागी पार्टी पनि हो त्यसैले सरकार सञ्चालन गर्नका लागि हाम्रो अहम भूमिका मात्र होइन सरकारमा गर्ने निर्णयका लागि पनि अहम भूमिका छ। त्यसैले विश्वविद्यालय बनाउनका लागि अस्पताल कलेज हुँदै विश्वविद्यालय हाम्रो गन्तव्य हो। विश्वविद्यालय बन्ने कुरा अब रोकिँदैन विधेयक पारित हुँदैछ विधेयक ल्याउँदैछौँ तर विश्वविद्यालय आफैमा विश्वविद्यालय हुँदैन। विश्वविद्यालय बन्दका लागि पूर्वाधार तयार हुनुपर्छ पूर्वाधार तयार हुनुपर्छ। अस्ति मात्रै एकजना स्वास्थ्य क्षेत्रको अभियन्ता आउनुभयो नि त आज हिजो नर्सिङ क्याम्पसहरू बन्द गराउनुभयो उहाँले गेटालाई बन्द गराउन आउनुभयो आज मेडिकल माफियाको चपेटामा परेर सुदूरपश्चिमको जनजीवनमा कसैले धावा बोल्न पाइँदैन। त्यसैले म भन्न चाहन्छु म धेरै कुरा गर्न चाहँदैन केही न केही रूपमा अहिले म यो क्षेत्रको भ्रमण गरेर आएको छु। भक्तर दुईवटा छन् नदी मात्रै एउटा गौरी के अरे खुटिया अर्को चाहिँ मोहना मोहना पनि आधा कञ्चनपुरतिर टाँसिएको तटबन्धन कुनै पनि नदी तटबन्धनमा छैन केन्द्रको बल्ल अहिले चारवटा नदीको अध्ययन गर्दैछ। कस्तो बिगराल अवस्थामा चाहिँ आज क्षेत्र पुगेको छ कस्तो अप्ठ्यारो अवस्थामा जनजीवन पुगेको छ लाज छैन अर्काका बारेमा लेख्नका लागि मात्रै बल्ल अध्ययन गराउँदैछौँ। अहिले आज गर्भदरबारको बाटो अहिले बहु वर्षीय रूपमा रणनीतिक सहायता रूपमा गर्भदरबार के अरे चौमाला गर्भदरबार रिटे खोला सिपी नगर लैजानुका लागि अब हेर्नु होला नि आगामी वर्षको बजेट किनकि कुनै पनि योजनाहरू अध्ययन गरेर केन्द्रमा बिछ्याएको छैन। मागेर माग्नका लागि भाँडो पनि चाहिन्छ अटाउने भाँडो अटाउने भाँडो भनेकै पूर्वाधार निर्माण गर्नका लागि त्यसको डिटेल सर्वे हो डिपिआर हो डिटेल प्रोजेक्ट रिपोर्ट हो कुनैको पनि बनेको छैन। तर आज यहाँको जनजीवन हामी तराईको जुन जनजीवनमा हुर्के पनि हाम्रो आर्थिक अवस्था अझ चाहिँ जर्जर छ त्यसैले यो जर्जर अवस्थाको आर्थिक अवस्थालाई कसरी उकास्ने भन्ने कुरामा चिन्ता छ। उद्योग वाणिज्य सङ्घ अतरियाले चाहिँ गरोस् यो महोत्सव नाचगान हेर्नका लागि मात्रै होइन भोलिका दिनमा तपाईँले आफ्नो घरमा के उत्पादन गर्नुभयो त्यो उत्पादनको प्रदर्शनीको पनि एउटा पाटो रहोस् त्यसबाट आर्थिक रूपमा तपाईँले केही न केही रूपमा आर्जन गर्न सक्ने बाटो रहोस् र हाम्रा उत्पादनहरू यो बजारमा आउनु र हामीले बजारका माध्यमबाट आफ्नो आर्थिक उन्नति गर्न सकौँ र हामीले उत्पादन गरेको चिज अर्को बजारमा जान सकौँ। त्यसैले मलाई चाहिँ बोलाउनु भयो विशेष गरेर पहिलोपटक होला देशको ठुलो वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कले यो महोत्सवको यद्यपि आर्थिक रूपमा कम दिए होला तर आज सरकारी सबभन्दा ठुलो धनराशि भएको ब्याङ्कले प्रमुख प्रायोजन गरेको छ। त्यसैले प्रमुख प्रायोजन गर्नुको मतलब सुदूरपश्चिमबाटै सुरु गरेको छ त्यसैले यो ब्याङ्कका माध्यमबाट हामीले के कति गर्न सकिन्छ कि उद्योग वाणिज्य सङ्घका नेताहरूले पनि भन्नुभयो बडा अप्ठ्यारो छ बहनी हुँदैन पसलमा कतिसम्मको गाह्रो भएको छ हामीले त बार बार भनेको छु के हाम्रो घरको आर्थिक स्थिति के छ। पहिले त हामी भन्थ्यौँ जा त बाकसबाट झिक त अस्पताल जानु पऱ्यो बाकसबाट झिक त छोरीलाई छोरालाई दिनु पऱ्यो भनेर अहिले सबैले आफ्नो बाकस सम्झिनुहोस् त ताल चलाउनु छोड्नु भएको छ तपाईँहरूले किनकि त्योभित्र केही भयो भनेर ताल चलाउने हो केही छैन भने के लैजान्छ। त्यसैले सबैको आज अवस्था नाजुक भएको छ बल्ल तल्ल यो सरकारले वर्तमान सरकारले बल्ल तल्ल अर्थतन्त्रलाई मेसोमा ल्याउने कोसिस गरिरहेको छ। त्यसैले यदि हामीले आर्थिक रूपमा हामी अझ धसिएनौँ तल झरेनौँ स्थिर भयौँ उक्लिन थाल्यौँ भने निश्चित रूपमा सबै
विकास का संभावना, आय आर्जन का संभावना, आर्थिक उन्नति का संभावना रहने।